Hi everyone, good morning direction. उदाउनु सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भनेर यो मूल नाराका साथ हजुरहरूलाई वेलकम छ यो इन्डिभियर च्यानलमा। कार्यक्रम सुनिराख्नु भएको छ सर मेरो आवाज? थ्याङ्क यू भेरी मच। सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित रेस्पेक्टेड सरहरू, मिस म्याडमहरू, होइन, स्टार एजेन्ट डिस्ट्रिब्युटरदेखि लिएर डायमन्ड एबभ लेभलसम्मका सम्पूर्ण सरहरूमा नमस्तेको साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन। म टिकाराम ओली, हाल अल्कोबर साउदी अरबबाट, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज। र आजको कार्यक्रमका सञ्चालक हुनुहुन्छ हाम्रो ग्रेट लिडर सर हुनुहुन्छ दीपक पिताकोटी सर र लगायत हाम्रो स्टार डायमन्ड अमृत सरलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। अमृत सरले मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो र उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस जुम अनलाइन मिटिङमा मलाई पनि केही बोल्ने अवसर दिनुभएकोमा म धेरै खुसी पनि छु, हर्षित पनि छु। र पक्कै पनि मैले केही जानेको कुराहरू तपाईँहरू समक्ष मैले आज सेयर गर्नेछु, होइन। र म मौखिकबाट नै जान चाहन्छु, म धेरै लामो समय पनि लिने छैन होला सायद। र हामीहरू जतिजना छौँ उपस्थित छौँ सम्पूर्ण देश विदेशबाट पाल्नुहुने ग्रेट लिडर सरहरू, मिस म्याडमहरूले पनि सुनेर साथ दिनुहुन्छ भन्ने पनि आशा गरेको छु मैले, होइन। मेरो टपिक भनेको आजको यो प्रोग्राममा, होइन, डिएक्सन बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै छ, होइन। वास्तवमा तपाईँ हामी चाहिँ सम्पूर्ण यहाँ स्वास्थ्य प्रेमीहरूले एउटा जीवनमा केही गर्नको लागि, एउटा परिवर्तन गर्नको लागि, आफ्नो एउटा सपना, एउटा परिवारको सपना पुरा गर्नको लागि चाहिँ हामी विदेश त आएकै छौँ। तर पनि त्यसबाट पनि हामीलाई अलिकति अपुग भए जस्तो लाग्छ र हामीले केही समयको लागि मात्रै, सीमित रूपमा मात्रै नभएर एउटा भोलिको दिन फ्युचर, एउटा लाइफ टाइम, लङ टाइमको लागि पनि हामीले केही गर्न सक्छौँ भन्ने एउटा हेतुले डिएक्सन कम्पनीमा आबद्ध भएर हामीले एउटा राम्रो एकदम स्ट्रगल गर्दै अगाडि बढिरहेका छौँ, होइन। वास्तवमा हामीले यो डिएक्सन क्षेत्रमा सबैजना आबद्ध छौँ। पक्कै नै केही न केही एउटा आफ्नो ड्रिम लिएर आउनुभएको होला, होइन। हाम्रो पनि एउटा भिजन छ, सपना छ। डाक्टर लिप्युजिनको पनि यस्तै एउटा भिजन, सपना छ, जुन संसारका मान्छेहरूलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउने, एउटा राम्रो, एउटा असल लिडर बनाउने उहाँको एउटा भिजन छ भने हामी पनि त्यही भिजनमा छौँ आज, होइन। हामीलाई पनि स्वास्थ्य, समृद्धि र खुसी चाहिएको छ, एउटा स्वतन्त्र जीवनशैली, होइन, एउटा राम्रो असल लिडर बन्ने हाम्रो पनि एउटा चाहना छ। त्यो चाहना पुरा गर्नको लागि पनि हामीले केही डिएक्सन कम्पनीमा हामीले प्रवेश गरेपछि केही रुल रेगुलेसन, केही एउटा स्टेपहरूलाई हामीले पालना गर्नुपर्ने हुन्छ, होइन। जुन स्टेपलाई मैले पनि पालना नगरेको पनि हुनसक्छ, होइन। केही कुराहरू मैले गरेको हुनसक्छु, त्यसलाई चाहिँ हामीले सबैले चाहिँ एकदम अगाडि बढाउने एकदम जरुरी छ, होइन। सबभन्दा पहिला हामीले यो क्षेत्रमा लाग्दाखेरि सबभन्दा पहिला हामी चाहिँ सकारात्मक हुनु पऱ्यो, है। सबैभन्दा सकारात्मक भन्ने एउटा डिएक्सनमा जो पोजिटिभ थिङ्किङ हुन्छ त्यो व्यक्ति चाहिँ सधैँ चाहिँ अगाडि जान सक्छ र जुनसुकै समयमा पनि ऊ चाहिँ ढिलो भए पनि भोलि सक्सेसको बाटोमा पुग्न सक्छ। भनेपछि हामी यदि हरेक व्यक्तिहरू नेगेटिभ हुन्छौँ, है, यहाँ भन्ने गरिन्छ कति व्यक्तिहरू नेगेटिभ छन्, मान्दैन, यो होइन। हाम्रो कोसिस चाहिँ यही हो, हाम्रो लिडरहरू भनेको काम नै यही हो। यो व्यक्ति नकारात्मक हुन्छन्, संसारमा हरेक व्यक्तिमा नेगेटिभ र एउटा पोजिटिभ कन्सेप्ट एउटा भएको व्यक्ति, नभएको व्यक्ति कोही पाउनुहुन्न तपाईँले। हरेक व्यक्तिसँग हुन्छ यो कुरा, है। त्यस कारणले जुन नेगेटिभ कन्सेप्टलाई हामीले पोजिटिभमा कसरी चेन्ज गर्ने, है, त्यो काम चाहिँ हामीहरूको, हामीले कसरी गर्ने, त्यो लिडर भनेको त्यही हो। हामी लिडर भन्दैमा एउटा टाई लगाएर, कोट लगाएर मोटिभेसन गर्दैमा लिडर मानिँदैन हामीले, है। किनभने जुन व्यक्तिलाई चाहिने कुरा हो त्यो कुरा हामीले गर्न सकेनौँ भने हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई जानकारी हुन्छ, है। अर्को कुरा हाम्रो
प्रमुख भनेको डिएक्सन हो। चाहे कुनै पनि बिजनेसमा हामीले एउटा सबभन्दा पहिला सेल्फ कन्फिडेन्स हुन जरुरी छ के आत्मविश्वास। कतिजनालाई आत्मविश्वास छ तपाईँहरूलाई कि म डिएक्सन राम्रो छ, म डिएक्सन गर्न सक्छु, कि डिएक्सन एउटा बेस्ट छ भन्ने व्यक्ति कतिजना हुनुहुन्छ यहाँ। आफैले मैले हात उठाउन भनेको होइन, तपाईँहरूले मनले आफ्नो सोध्नुहोस् है। सेल्फ कन्फिडेन्ट जसलाई विश्वास छैन डिएक्सनबाट के हुनसक्छ कि हुँदैन, म गर्न सक्छु सक्दैन, म डायमन्ड हुन सक्छु सक्दैन, मैले बेनिफिट पाउँछु कि पाउँदैन, मलाई यो समस्या ठिक हुन्छ कि हुँदैन भन्ने खालको डाउट भएको लिडरहरू तपाईँको 50% हुन्छन् अझै पनि है। जुन व्यक्ति स्टार एजेन्ट रुबीसम्म हुनुहुन्छ उहाँहरू है, कोही डायमन्डसम्म पनि हुनुहुन्छ, जसले यो डाउटलाई चाहिँ अहिलेसम्म पनि चिरफार गर्न सक्नु भएको छैन। यदि सक्नुभयो भने तपाईँ चाहिँ असल लिडर बन्न सक्नुहुन्छ, राम्रो सिस्टममा तपाईँ अगाडि बढ्न सक्नु। त्यस कारणले म भनेको को मलाई विश्वास गर्नु पर्यो सबभन्दा पहिला, त्यसपछि अरूलाई विश्वास गर्ने है। अरूलाई कसलाई विश्वास गर्ने त कम्पनीलाई विश्वास गर्ने, डक्टर लिम सुजीलाई विश्वास गर्ने होइन, कम्पनीको प्रडक्टलाई विश्वास गर्ने, तपाईँ हाम्रो अपलाइनलाई विश्वास गर्ने। यो चाहिँ हामीले यो गरेका छैनौँ कि हामीले यो भुल छ भने यसलाई हामीले सुधार्न जरुरी छ। यदि बिजनेसलाई ग्रोथ गर्न अगाडि बढाउनु छ भने यो कुरालाई हामीले फलो गर्न एकदम जरुरी छ है। किनभने यदि म घमण्ड भयो भने, मैले मेरो अपलाइनलाई मानेन, क्रसलाइनलाई मानेन भने म अगाडि बढ्न कदापि सक्दिनँ है। हरेक तपाईँको पुरानो एउटा पुराण धर्मग्रन्थशास्त्रमा, हरेक एउटा सङ्घ संस्थामा, हरेक एउटा बिजनेसमा एउटा गुरु लिडरहरूको एकदम कदर गर्नुपर्छ, जसले तपाईँ हाम्रो जीवन परिवर्तन गर्न सक्नुहुन्छ उहाँहरूले है। उहाँले होइन, उहाँले दिएको बाटो, उहाँले दिएको ज्ञानबाट हामी परिवर्तन हुन सक्छौँ कि भन्ने कुरालाई चाहिँ त्यो कुरा हामीले ख्याल गर्नु। गुरु भनेको तपाईँ हाम्रो अपलाइन स्पोन्सर मात्र होइन है। मेरो स्पोन्सर कहाँ हुनुहुन्छ अहिले? यहाँ हुनुहुन्छ, नेपालमै हुनुहुन्छ है। म रुबी हुँदै उहाँले छोडेर जानुभएको थियो, तर यो व्यक्तिले तपाईँलाई राम्रो एउटा इन्फर्मेसन, राइट इन्फर्मेसन दिन्छ। त्यो व्यक्ति तपाईँको लागि गुरु हुनसक्छ। एउटा एक शब्दले तपाईँको जीवन परिवर्तन हुनसक्छ। एउटा शब्दले तपाईँको हेल्थ समस्या तपाईँको क्लियर हुनसक्छ। तपाईँ हेल्दी बन्न सक्नुहुन्छ, तपाईँ समृद्ध परिवार बन्न सक्नुहुन्छ। त्यस कारणले यो कुरा हामी सोचौँ कि म डिएक्सनमा, अर्को कुरा के छ भने म डिएक्सनमा के बन्न चाहन्छु र मेरो उद्देश्य के? यो कतिजनाले सोध्नु भएको छ। म डिएक्सनमा के बन्न चाहन्छु र मेरो उद्देश्य के छ यसमा? यो कुराको चाहिँ ख्याल गर्न जरुरी छ। नत्र बिना उद्देश्य कुनै पनि टुङ्गो छैन, कुनै प्लान योजना छैन भने त्यो डिएक्सनमादेखि अगाडि बढ्न सकिँदैन हामीले। त्यस कारणले यो कुरा हामीले ख्याल गरौँ कि म डिएक्सनमा के बन्न चाहन्छु। के स्टार एजेन्ट, रुबी, डायमन्ड, डबल डायमन्ड, क्राउन डायमन्ड, गोल्ड डायमन्ड, क्राउन एम्बेसडर है, तपाईँ के बन्न चाहनुहुन्छ? त्यो कुरा पहिला तपाईँले आफ्नो माइन्ड मस्तिष्कमा राख्ने गरौँ हामीले। सुरुमै डिस्ट्रिब्युटरदेखि नै हामीले है। तपाईँको फ्रिडम चाहनुहुन्छ कि एउटा फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ कि एउटा तपाईँको हेल्थ फ्रिडम मात्रै चाहनुहुन्छ कि होइन, एउटा फ्रिडम लाइफ चाहनुहुन्छ कि तपाईँले होइन, इन्टरनेसनल ट्राभल चाहनुहुन्छ कि? यो तपाईँको यो डिपेन्ड हुन्छ, तपाईँमाथि डिपेन्ड हुन्छ है, अरूमाथि होइन। त्यस कारणले म डिएक्सनमा इक्जाम्पल लागि म एउटा डिस्ट्रिब्युटर छु, म एउटा राम्रो डायमन्ड बन्न चाहन्छु है। जो डायमन्ड सिस्टमले तपाईँ हामीलाई नोकरीबाट, गुलामी जीवनबाट पनि हामीलाई मुक्त गरोस् र घरमा गएर काम नगरेर पनि मैले एउटा आफ्नो घर चलाउने लागि एक्स्ट्रा इन्कम दिन सकूँ र त्यो पनि फ्री प्रोडक्ट स्वास्थ्यको साथमा है मैले खान पाऊँ। अरूलाई पनि जनचेतनामूलक कार्यक्रम एउटा प्रचार गर्दै अरूलाई पनि हेल्दी बनाउने पाऊँ, समाजको सेवा गर्न पाऊँ। हाम्रो यही नै हाम्रो होइन, यो म भन्न असल मान्छे बन्न चाहन्छु म समाजमा, देशको लागि। मिनाराम खड्का आदिहरू हाम्रो नेपालको लागि मात्र होइन, इन्टरनेसनल रूपमा 210 कन्ट्री है, डाइरेक्टली इन्डाइरेक्टली गरेर तपाईँको 210 कन्ट्रीमा डिएक्सन चालु छ भने डाइरेक्टली तपाईँको 190 कन्ट्रीमा चालु छ है। त्यस कारणले अब मिनाराम खड्का सरलाई नेपालको मात्रै क्राउन एम्बेसडर होइन, इन्टरनेसनल रूपमा ह्याङ क्राउन एम्बेसडर इन नेपाल भनेर भन्छ हामी होइन। विश्वको मानिसले भनिरहेको छ, कस्तो रेकर्ड तोडिएको छ आज। अनि त्यो भनेको उहाँको एउटा भिजन थियो नि हिजोको दिनमा, तब पाउनुभयो उहाँले
सङ्घर्ष गर्नुभएको छ है। हामीले चाहिँ हार खान्छौँ कहिलेकाहीँ, सङ्घर्ष गर्नु बाटोमा हिँड्दा हिँड्दै पछाडि फर्किने, दायाँ बायाँ सुन्ने, मानिसको कुरा सुन्ने, यो कारणले हामी अगाडि बढ्न सक्दैनौँ है। त्यस कारणले डिरेक्सनमा सफल हुन हामीले चाहन्छौँ भने हामीले जुन व्यक्तिहरूको भनाइमा होइन, एक्लो बन्ने कोसिस गर्नुहोस् है। एक्लो बन्ने भनेको के हो त? तपाईँ साथीको प्रति लाग्नुभयो, साथीलाई आज मार्केट घुम्न जाऊ भन्छ, आज पब्जी खेल भन्छ, आज तास खेल भन्छ, आज समुद्रमा घुम्न पौडी खेल्न जाऊ भन्छ, अनि तपाईँ साथीको भनाइ लाग्नु भयो भने त अब त्यो डिरेक्सन गर्न सक्नुहुन्न नि त होइन। तपाईँको भिजन के हो त्यो योजना प्लान होइन। कसैले टिकटक बनाएर मजाले दिनभरि टिकटक हेरेर बस्नुहुन्छ, कहिले अब लोकदोहोरी गीत होइन, विभिन्न किसिमका पोलिटिकल न्युजहरू हेर्नुपर्छ हामीले कहिलेकाहीँ, त्यो पनि मैले पनि हेर्दिनँ भन्ने होइन, मैले पनि रमाइलो बाटोतिर पनि जान्छु, तर अब कम समय है, कम समय मैले प्रयोग गर्ने गर्छु। यसको बारे पनि मैले आउने छु, टाइम म्यानेजमेन्ट, भ्यालु अफ टाइमको बारेमा। भनेपछि हामी एक्लो किन भन्नुपर्छ भन्दाखेरि तपाईँका घर परिवारले साथ दिँदैनन् तपाईँलाई। श्रीमान श्रीमतीले बुवा आमाले छोरो कमाउन गएको पैसा खर्च गर्न किन खर्च गर्यो भन्ने कुरा आउँछ, प्रश्न आउँछ है। तपाईँ घर परिवारबाट एक्लो हुनुहुन्छ, तपाईँको रुम साथीहरूले हाँस्नुहुन्छ, खिल्ली उडाउनुहुन्छ, आहा बोतल लिएर आयो, डक्टर लिएर आयो, डिएक्सनको प्रडक्टले ठिक गर्छ, डक्टरको के अरे प्रडक्टले ठिक गर्दैन भन्ने खालको मलाई पनि भएको थियो पहिला। म सुरुमा डिएक्सन जोइन गर्ने बेला मलाई जानकारी म कन्भिन्स गर्न सक्थेन, म चुप्प लाएर बस्थेँ है। त्यसका त्यहाँबाट पनि तपाईँ म एक्लो हुने कोसिस गरेँ नि मैले है। 30देखि 40जना हुनुहुन्थ्यो, ड्राइभरदेखि लिएर हुनुहुन्थ्यो। म यहाँ नयाँ जोइन गर्ने बेला मलाई कसैले साथ दिएर सबैबाट विरोध भयो। म उनीहरूको साथ जाने भने डिएक्सन छोड्नुपर्ने, या त उनीहरूको साथ छोड्यो भने डिएक्सन छुट्दैन मेरो। अब मलाई एउटै विकल्प छ, उहाँहरू चाहिँ नेपालको कुन ठाउँमा हो, कहाँ हो, भेट त हुने होइन, यहाँ मात्रै हो। मैले के सोचेँ भने एउटा मेरो भिजन एउटा थियो डिएक्सनमा, एउटा मेरो ग्यास्ट्री अल्सरलाई ठिक गर्ने, त्यो त ठिक भइसकेपछि मैले के सोचेँ भन्दाखेरि हाम्रा लिडरहरूले बोनस देखाउनु भयो, त्यहाँको कार्यक्रम देखाउनु भयो। रियली रूपमा मैले देखेपछि मभन्दा कम पढेको व्यक्ति हुनुहुन्छ मेरो अपलाइनहरू, डबल डायमन्ड ट्रिपल डायमन्ड भइसक्नु भएको छ है। भनेपछि त अब मैले यो सोचेँ कि हामी त अलिकति एजुकेटेड छौँ, किन गर्न सक्दैनौँ, उहाँहरूले त गर्न सक्नुभयो। एउटा लेबर जीवन काम गर्ने व्यक्ति त आज एउटा ठाउँ पुग्नुभयो भनेपछि म पनि गर्न सक्छु होला नि त भन्ने मेरो भावना आयो कि होइन। र आज त्यही भावनाले, त्यही सोचलाई मैले एउटा परिवर्तन गरेर मैले जुन साथीहरूको लय छोड्दै म एक्लो भएँ म है। 1 वर्षसम्म म एक्लो भएँ, मलाई कसैले साथ दिएनन्, गाडीमा पनि लैजाँदैनन् मलाई है। किनभने म समुद्रतिर घुम्न जान्दिनँ, म पौडी खेल्न जान्दिनँ, म है म मार्केटतिर घुम्न जान्दिनँ, म चाहिँ डिएक्सन परान जाने गर्थेँ, ट्याक्सी तिरेर जाने गर्थेँ म है। पछि मन हरायो, जोइन गर्न सकिनँ मान्छे। फेरि सरहरूले मलाई फेरि लिन आउनुहुन्थ्यो, अपलाइनको काम भनेको मेरै क्याम्पमा आउनुहुन्थ्यो, लिएर मलाई जाने, खाना खुवाएर सेमिनारमा बसालेर फेरि लिएर छोडिदिनुहुन्थ्यो है। र मान्छे 1 रुपियाँ जेबाट खर्च नहोस् भन्न चाहन्छन् कि अहिलेको मान्छे। त्यस्तो गरेर उहाँले मलाई अगाडि बढाउनु भएको थियो। यदि तपाईँलाई त्यस्तो कोही मान्नुहुन्न भने तपाईँले आफ्नै खर्चमा लिएर जानुहोस्, आफ्नै खर्चमा लिएर त्यो मान्छे जान्छ, जेबाट 1 रुपियाँ खर्च हुँदैन नि त, मजाले जान्छ खुसी भएर है। त्यस कारणले केही समयको खर्च डेभलपमेन्ट बोनस भनेको के हो त? त्यही खर्च गर्नको लागि हो, विकास गर्नको लागि, टिमको लागि है। अर्को कुरा आयो, त्यस कारणले हामी एक्लो बन्नुपर्छ है। म एक्लो होइन, आज मेरो साथ सबैजना साथमा हुनुहुन्छ नि मेरो है। त्यस कारणले यदि एक दिन समयको परिस्थिति तपाईँलाई तिनी सबै साथीहरू एकजुट हुने अवसर तपाईँले पाउनुहुन्छ। सबैजना जोइन भइसके होइन, केही 2-4 जना बाहेक सबैजना जोइन भइसके। त्यस कारणले सफल हुनको लागि एक्लो हिँड्ने गरौँ, एक्लै अगाडि बढ्ने कोसिस गरौँ। एक्लो भन्नाले त्यो टिम लिडरसँग नमिलेर भन्नु होइन, जुन नकारात्मक विचार भएका विरोध गर्ने साथीहरूले तपाईँ साथी छुट्छ भने डिएक्सन छोड्नु पऱ्यो कि उता रिसाउँछ साथी भन्न थाल्यो भने तपाईँको डिएक्सन गयो। त्यस कारणले अगाडि बढ्न बिजनेस सक्दैन। त्यस कारणले एक्लै हिँड्नुहोस्, सङ्घर्ष गर्नु, स्ट्रगल गर्दै जानु, तपाईँको बिजनेस चाहिँ अगाडि ग्रोथ हुन्छ, बिजनेसमा अगाडि बढ्न सकिन्छ है। अर्को आयो तपाईँको नम्बर 3 मा टाइम म्यानेजमेन्ट। एकदम महत्त्वपूर्ण, एकदम है, एकदम महत्त्वपूर्ण टाइम म्यानेजमेन्ट भनेको भ्यालु अफ टाइम। अहिले 24 घन्टाको टाइमलाई जसले प्रयोग गरेर त्यो करोडपति अरबपति छन्, त्यही 24 घन्टा प्रयोग गर्ने मान्छे अहिले रोडमा बसेर भिख मागिरहेका छन्, त्यही 24 घन्टाको मान्छेहरू खाना नपाएर मरिरहेका छन्। किन त यस्तो होला?
टाइमलाई सदुपयोग गर्न नसकेर टाइमलाई त्यत्तिकै वेस्ट अफ टाइम भनेको बर्बाद गरेर है यदि हामीले टाइम बर्बाद गरेका छौँ भने बिचमा लाग्नुभएको साथीहरू सरहरूलाई मिस म्याडमलाई यो डिरेक्सनमा 1 देखि तपाईँको 2 घन्टा 3 घन्टासम्म समय दिनुहोस् दिनमा पक्कै पनि हुन्छ सक्नुहुन्छ नि तपाईँहरूले सक्नुहुन्छ सबैजनाले 1 घन्टा 1 दिन सक्नुहुन्छ समय दिन मजाले सक्नुहुन्छ नि होइन त्यो टाइम म्यानेजमेन्टको लागि बिहानदेखि एउटा सर्कुलर टाइम एउटा लिस्ट बनाउनुहोस् है तपाईँ कति बजी उठ्नुहुन्छ बिहान राति कति बजी हिजो म 9 बजी 10 बजी सबैलाई सुत्नुपर्छ है भन्ने मान्छे म हो है ड्युटी जानुपर्छ बिहान 6 बजी उठ्नुपर्छ त्यही टाइमलाई मैले चेन्ज गरेर डिएसको लागि मैले 2 आवर मैले ओभर गरेँ म 12 बजी सुत्छु अहिले है ड्युटी जाने बेला त्यो 5 बजी उठेँ म र अहिले म 6 बजे 7 बजे जति बेला लाग्छ त्यति बेला उठ्छु म त मैले त्यो 2 घन्टा किन दिएँ त मैले भन्दाखेरि डिएक्सनलाई टाइम दिएको मैले टाइम मैले दिएँ बढाइदिएँ मलाई टाइम अपुग भयो है जो व्यक्ति सपना देख्छ त्यसलाई टाइम कहिल्यै अपुग हुन्छ टाइमै पुग्दैन यो सफल हुन चाहन्छ उसलाई टाइम सधैँ कम परेको हुन्छ उसलाई त्यो अरू कुराकानी चाटमा दुनियाँभर त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डसँग कुरा गर्ने त्यो टाइम हुँदैन 1 घन्टा 2 घन्टा गर्ने टाइम हुँदैन फ्यामिलीसँग पनि 15 20 30 मिनटभन्दा बढी कुरा गर्दैन त्यो व्यक्ति जुन सफल लिडरलाई सोध्नुहोस् तपाईँले है मलाई होइन यो सफल हुनुभएका लिडर कराउन भट्टर कराउन डायमन्डलाई सोध्नु त उहाँले रिप्लाई दिनुहुन्न तपाईँहरू दुनियाँभर उहाँले रिप्लाई दिने टाइम छैन इम्पोर्टेन्ट कुरा मात्रै दिनुहुन्छ हेरेर उहाँले हेर्नु त हुन्छ कतिलाई दिनु सक्छु मेरै छ नि त अब 1500-1600जना मान्छे कतिजना रिप्लाई दिन सक्छु मैले मेरो टिम है त्यस कारणले अब डायमन्डहरू पनि अब छन् होइन अनि रुपी पनि छन् स्टार एजेन्ट छन् सबैजनालाई हामीले टाइम दिन सकिँदैन तर एउटा टिम लिडर बनाउने कोसिस गरौँ हामीले है टाइम अफ भ्यालु कति छ टाइमको महत्त्व आज है जो व्यक्तिले टाइम छैन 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 भन्नुहुन्छ नि टाइम किन छैन यो व्यक्तिले 10 घन्टा काम गरेको छ उनीहरूलाई पनि टाइम छ जसले 17 घन्टा टाइम तारानाथ पौडेललाई हेर्नुहोस् उहाँको 17 घन्टा 18 घन्टा टाइम हुन्छ ड्युटीको तुलबहादुर भैलकोटी उहाँको दिन रात घरमा ड्युटी हुन्छ अलिक अन्य सरहरू पनि मिटिङ हुन्छ है राति टाइम मिल्दैन भने दिउँसो टाइम व्यवस्थापन गर्नुहोस् दिउँसो ड्युटी छ भने रातिको व्यवस्थापन गर्नुहोस् है सुत्नको लागि 8 घन्टा 9 घन्टा सुत्नै पर्छ भन्ने एउटा परम्परालाई तोड्नुहोस् है वैज्ञानिकहरूले 3 देखि 4 घन्टा मात्रै सुत्नुहुन्छ नि वैज्ञानिकहरूले उनीहरूलाई सुत्नुभन्दा बरु के सारा मान्छेहरू संसारको मानिस सुतिसकेका हुन्छन् राति 8 देखि 9 बजीसम्म तर साइन्टिस्टहरू जो सफल हुन चाहने व्यक्ति सुतेका हुँदैनन् उनीहरू काममै जुटिरहेका हुन्छन् उनीहरू किन उनीहरूलाई के पाउनु छ के गर्नु छ है सबै सुतेको बेला संसारभरि राति सुतेको बेला उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ त्यो व्यक्ति चाहिँ सफल हुन्छ डिएक्सन पनि त्यही हो 10 बजे मलाई सुत्नै पर्छ भने तपाईँ टाइम राख्नुपर्छ भने 1 घन्टा बढाउनुहोस् 11 बजे सुत्नुहोस् केही फरक पर्दैन डिएक्सन कफी छ यस्तो छ जसले तपाईँलाई निद्राको तपाईँको टक्सिन आउन दिँदैन जो अनिद्रा हुन्छ त्यसलाई साइड इफेक्ट हुन दिँदैन है यस्तो हामीसँग प्रोडक्ट्सहरू छन् एभाइलेबल छन् जसले तपाईँलाई 5 घन्टा 4 घन्टा पनि निद्रा मजाले पुग्छ कि डिएक्सन पढ्न नखाएको व्यक्तिलाई 10 घन्टा 12 घन्टा सुत्दा पनि निद्रा पुग्दैन कि त्यो मलाई पनि थाहा छ अनुभव पहिला हिजोको दिनमा त्यस कारणले टाइमको मल टाइम यदि तपाईँले पैसा त तपाईँले करोडौँ अरब कमाउन सक्नुहुन्छ टाइम 24 घन्टाभन्दा बढी किन सक्नुहुन्छ कसैले पाउनु भएको छ 25 घन्टा 26 घन्टा पाउनु 24 आवर मात्रै 24 घन्टा मात्रै सारा संसारका ठुला ठुला व्यक्तिको लागि सानाको लागि टाइम एउटै हो त्यस कारणले टाइम यस्तो ठाउँ प्रयोग गर्नु कि तपाईँले जुन बिजनेस गर्नुभएको छ त्यो बिजनेसमा इक्जाम्पल म बिजनेस छु भने यो डिएक्सन बिजनेसमा मैले टाइम दिनुपर्छ अहिलेसम्ममा है त्यो टाइमलाई मैले प्रयोग गर्दै जाँदा भोलि मलाई चाहिँ हरेक कन्ट्री धाउँदै खोज्दै जानु पर्दैन मलेसिया कता दुबई काम खोज्दै जानुपर्ने बाध्यता हुँदैन र म आत्मनिर्भर र स्वरोजगार बन्न सक्छु होइन डिएक्सनले यो अवसर हामी दिन्छ डिएक्सन बिजनेस पनि ग्रोथ हुन्छ र डिएक्सनलाई अगाडि बढाउन पनि हामीलाई एकदम महत्त्वपूर्ण भूमिका हुन्छ अर्को कुरा जति पनि छौँ हामी सबैजना आफ्नो जानकारीहरू सेयर गर्दैछु होइन किनभने हरेकहरू अगाडि बढिरहेका छन्
डिसिजनमा अगाडि प्रोफाइलको बारे कतिजनालाई जानकारी छ? डिसिजन कम नलेज तपाईँलाई जानकारी छैन भने अगाडि बढ्नुहुन्छ अनि तपाईँले सल्लाह देखाउनुपर्छ रूपमा एउटा तपाईँको कतिजनालाई कम्पनीको बारे जानकारी छ, प्रोफाइलको बारे, कम्पनी ब्याकग्राउन्डको बारे, यो अध्ययन गर्नुहोस्। तपाईँले मोक्सबाट अध्ययन गर्नुहोस्, युट्युबबाट हेरेर अध्ययन गर्नुहोस्। यदि तपाईँले यो जान्नुभयो भने तपाईँले नयाँ व्यक्ति, भिआइपी व्यक्ति, कुनै पनि क्याटेगोरीका व्यक्तिहरूलाई तपाईँले मोटिभेट गर्न सक्नुहुन्छ। कम्पनीको बारे, कम्पनी सोच कस्तो, कहाँबाट चलेको छ, यो पनि त्यस्तै कम्पनी हो कि न, यो दिनको लागि कम्पनी हालेको अनिवार्य छ। हामीलाई कम्पनीको प्रोफाइल भनेर नबढ्नु। युट्युबमा धेरै लिडर च्यानलहरू मेरो पनि दिएको छ, हाम्रो तारानाथ पौडेल सरको, अमृत सरको, हाम्रो थापाको धेरै छन् च्यानलहरू जहाँ कम्पनी हेर्नुहोस्। हप्तामा एकपटक तपाईँले कम्पनी प्रोफाइल अध्ययन गर्नुहोस्। त्यसलाई मौखिकमा स्लाइड आउँछ, स्लाइडमा आउँदैन भने मौखिकमा दिने कोसिस गर्नुहोस्। त्यसपछि प्रडक्ट चाहिँ एकदम पावरफुल तपाईँको सिस्टमलाई मजबुत बनाउने भनेको प्रडक्ट छ। प्रडक्ट जबसम्म प्रयोग गर्नुहुन्न तपाईँले डिसिजनको सेयरिङ गर्न सक्नुहुन्न, मोटिभेसन गर्न सक्नुहुन्न तपाईँले, र प्रडक्टको बेनिफिट जबसम्म पाउनुहुन्न अरूलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्न तपाईँहरूले। किनभने हर कुरा प्रडक्टमा डिपेन्ड हुन्छ र मान्छे कस्तो आयो कस्तो गयो त्यो कुरामा हामी डिपेन्ड हुँदैन। प्रडक्टबारे नलेज हामीलाई हुनु पऱ्यो। हरेक प्रडक्ट तपाईँको कम्पनी तपाईँको मलेसियामा हुनुहुन्छ भने, साउदीमा हुनुहुन्छ, नेपाल हुनुहुन्छ, प्रडक्टको लिस्ट तपाईँसँग छ नि, प्राइस लिस्ट। त्यो प्राइस लिस्टमा 1 देखि हाम्रो यहाँ 47सम्म प्राइस लिस्ट छ है। अहिले पहिला 31 थियो, फेरि 35 भयो, 39 भयो, अहिले 47 छ हाम्रो। त्यो 47मा मैले अब 8वटा 9वटा प्रडक्ट नयाँ आएको छ। त्यसमध्येमा मैले 36 प्रडक्ट मैले अलरेडी मैले यसको नलेज लिइसकेको छु मैले है। एक सिरियलबाट है 1 2 3 4 गरेर कम्प्लिटली तपाईँलाई जानकारी हुनु पऱ्यो कि कसैले सोधे पनि तपाईँलाई त्यसको रिप्लाई दिन सक्ने हुनु पऱ्यो। आएन भने लिडरलाई फोन गरेँ, लिडर फोन नलाग्ला, लिडर बिजी होला, कोही रिप्लाई नदिएर त्यो मान्छे निराश भएर फर्किन्छ नयाँ व्यक्ति। कारणले तपाईँलाई आफैलाई जानकारी हुनु जरुरी छ प्रडक्ट बारेमा, त्यसको प्रतिक्रिया, त्यसको बेनिफिटको बारेमा होइन। यो कसरी प्रयोग गर्ने, कस्तो रङको छ, खाने बेला के गर्नुपर्छ, बडी रिएक्सन भयो भने के गर्ने, डोज कसरी लिने, बिमारीलाई नर्मल व्यक्तिलाई कसरी खुवाउने, यसको बारे जानकारी हुन छ हामीलाई। त्यही भएर हरेक प्रडक्टको बारे अध्ययन गर्नुपर्छ है। मैले यहाँ गल्फमा भएको तपाईँको बाहिरको प्रडक्ट पनि मैले अध्ययन गर्दैछु मैले होइन। किताबबाट, युट्युबबाट, हरेक ठाउँबाट मैले अध्ययन गर्दैछु र त्यो जानकारी हुन जरुरी छ हामीलाई। त्यसले हामीलाई एकदम बलियो एउटा राम्रो लिडर बनाउँछ। तपाईँको नलेज पनि तपाईँलाई जानकारी हुन्छ, कुनै डाउट हुँदैन र नयाँ व्यक्तिलाई पनि तपाईँले मजाले सजिलोसँग बोल्न सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको आयो मार्केटिङ प्लान। मार्केटिङ प्लानको बारे नबुझेको कारणले धेरै मान्छेहरू छोड्नु भएको छ, ठिक छ। बोनस आउँदैन के गर्ने, छोड्नु परेन। पैसा 300 रुपियाँ खर्च गर्यो, पैसा 100 रुपियाँ आउँछ, 50 रुपियाँ आउँछ, 1 रुपियाँ आउँदैन भने कसले गर्छ? आश हुन्छ नि। त्यो मार्केटिङ प्लानको बारे नबुझेर र प्लान नदिएर टिमलाई, तपाईँ त स्टार रुबी डाइरेक्टर भन्नुभयो, तपाईँको टिमलाई दिनुभयो, हरेक टिमलाई दिनु न। एउटै लाइनमा लहराएको हुन्छन् मान्छेहरूले है, तिमी मेरो मुनि, तिमी मेरो मुनि भन्नु, त्यो होइन। त्यसले एउटा जसरी तपाईँले बनाउनु भएको छ टिम, 6 जनाको टिम, 8 जनाको टिम, डाइरेक्टर उहाँको पनि टिम बिल्डर बनाउनुपर्छ है। त्यो मार्केटिङ प्लानमा कति पिबी आउँछ, कति बोनस आउँछ, तपाईँको जानकारी हुनु पऱ्यो। उहाँलाई क्वालिफिकेसन गर्दा कति पैसा आउँछ, क्वालिफिकेसन नगर्दा पैसा आउँछ कि आउँदैन होइन। र अब कति व्यक्तिले कति पोइन्ट बाँकी छ, 5 पोइन्ट 10 पोइन्ट त्यो आफूले तिरेर पनि लिने हो कि बोनसको लागि होइन। कसैले 5 पोइन्ट पुगेन, 3 पोइन्ट पुगेन, आफूले हालिदिनु पर्ने एउटा टुपिस लिएर, उसले नगर्ला, उसले थाहा नपाउला। त्यसको घाटा इक्जामको लागि अब 295 छ भने 5 पोइन्ट कम छ भने तपाईँ 100 पिबी तपाईँ 400 पिबी भयो होइन। स्टार एजेन्ट हुन्छ भने तपाईँको 25%
आउने हुन्छ, 400को अब 2500 को 100 रुपियाँ आउँछ भने यदि त्यो व्यक्तिले 5 पोइन्ट तपाईँ हाल्नु भएन भने तपाईँको आउँदैन, 25 रुपियाँ घट्छ होइन, तपाईँलाई पनि घाटा, उसलाई पनि बोनस आउँदैन। त्यस कारणले उसले 95 पोइन्ट गरेर पनि उसलाई बोनस आउँदैन भने ऊ निराश हुन्छ। त्यस कारणले त्यो मार्केटिङको पिबीबारे तपाईँको यो डिस्काउन्ट प्राइस, रिटेल प्राइस, पिबी, एसपीको बारे त्यति जरुरी छैन होइन, कम्पनीले क्यालकुलेटिङ गर्छ र तपाईँको टिमलाई कसरी ग्रोथ गर्ने र टिम कसरी छिटो तपाईँको डायमन्डसम्म अगाडि पुग्न सकिन्छ भन्ने विषय मार्केटिङ प्लानबारे जानकारी दिनु जरुरी छ होइन। तपाईँको 6% देखि तपाईँको 71 टोटल बेनिफिट हामीले पाउँछ, 37% होइन डायमन्ड हुँदा, र टोटल हामीले बेनिफिट भनेको यहाँबाट 71% पाउँछ हामीले होइन। भनेपछि 29% कम्पनी दिन्छ, अरू बाँकी चाहिँ हामीले पाउँछौँ होइन। त्यस कारणले हरेक व्यक्तिले यो कुरा नबुझेको कारण डिएक्सन सबै पैसा लग्दै गऱ्यो भन्थ्यौँ हामीले होइन। डिएक्सनले सबै पैसा लग्दैन, 29% त दिएको छ, 71% त हामीले दिएको छ नि त, त्यो लिन सक्नु पऱ्यो नि त। हामीले लिन सक्दैनौँ अनि दोष पनि लगाउने अनि काम पनि नगर्ने, एउटाले काम आफूले अगाडि बढ्न सकेन भने अर्कालाई दोष दिने खालको हाम्रो लिडरहरूको प्रवृत्ति छ यहाँ। मैले गर्न सकिनँ त मेरो अपलाइनलाई मैले दोष दिएर हुन्छ, उसले मलाई सिकाएन अरे, उसले मलाई भनेन। अहिलेको जमानामा किन चाहिन्छ अपलाइन? चाहिँदैन, अहिले सबै सामाजिक सञ्जालबाट हामीले प्राप्त गर्न सक्छौँ होइन। अर्को कुरा लिडरसिप, लिडर भनेको के हो र? हाम्रो यहाँ ग्रेट लिडर भन्नुहुन्छ, ग्रेट लिडर को छौँ त हामी? सबैजना ग्रेट लिडर छैनौँ यहाँ। जसले लिडरको भूमिका, जसले टिमलाई नेतृत्व गरेको छैन, लिड गर्न सकेको छैन भने उहाँ डायमन्ड मात्रै हो, लिडर होइन है। उहाँ रुबी मात्रै हो, लिडर होइन। स्टार एजेन्ट मात्रै लिडर होइन। लिडर, ग्रेट लिडर भनेको महान लिडर, ठुला ठुला क्राउन डायमन्ड, गोल्ड डायमन्ड, डबल डायमन्ड, ट्रिपल डायमन्ड है तपाईँको लागि भन्छौँ, तर त्यो ठाउँ हामी पुग्न सकेका छैनौँ। त्यस कारणले लिडरसिप भन्नको लागि राम्रो नेतृत्व गर्ने, सकारात्मक भएर मेरो टिमलाई कहाँ सहयोग चाहियो, मैले के गर्नुपर्ने, अनलाइन मार्केटिङ, ब्रान्डिङ गरेर सहयोग गर्नुपर्ने, प्रोडक्ट डेलिभरी, उनीहरूलाई ट्रेनिङ, प्रशिक्षण, वेबिनार, सेमिनार, भर्चुअल मिटिङ, जुम मिटिङ होइन, विभिन्न किसिमका अहिले मिटिङ अनलाइनहरू छन्। त्योबाट पनि हामीले कसरी दिने, उनीहरूलाई कसरी लिड गर्ने। एउटा रिसाएको छ भने के कारणले रिसाएको छ, यो भन्नुहोस् कि त्यसले छोड्यो त्यो नेगेटिभ भन्ने तपाईँको गलत बुझाइ, तपाईँको प्रब्लम कारणले उसले छुटेको छ, उसको के कुरामा चित्त बुझेको छ त्यसलाई खोज्ने प्रयास गरेनौँ हामीले लिडरले, जस कारण उसले छोडिदियो डिएक्सन र आरोप उसले छोडिदियो। मेरो कारणले छुट्यो भन्नु न हजुरहरूले, किन उसले छोड्यो भन्नु? 2-4जना होला नि त तपाईँको कुरा नमान्ने, उनीहरूको धेरै जसो चाहिँ तपाईँ हाम्रो कारणले छुट्ने गरेका छन् है। त्यस कारणले अर्को लिड, राम्रोसँग लिडर बन्ने कोसिस गरौँ। एउटा सकारात्मक बोली, एउटा मेहनती, इमान्दारी होइन र विश्वासिलो गरेर एउटा कडा परिश्रमको साथमा एउटा रेस्पेक्ट गर्ने सबै कुरा चाहिँ हाम्रो लिडरसिपमा आउँछ होइन। असल व्यवहार, एउटा हामीले हेल्पिङ, एउटा हेल्पिङ पिपुल, हेल्पिङ भन्छ होइन, मानिसले मानिसलाई अगाडि बढ्ने सहयोग गर्ने भन्छ होइन। त्यसै गरी अब आउट नलेजको कुरा आयो। आउट नलेज कुरा पनि हामीलाई एकदम जरुरी छ। बाहिरको कुराले हामीलाई परिवर्तन गर्छ है, परिवर्तन गर्छ कि गर्दैन? तपाईँको एउटा परिवर्तन गर्ने खालको एउटा क्रियाहरू छ है। कछुवा र खराएको, कछुवा र खराएर कछुवाको स्टोरीले तपाईँ हामीलाई परिवर्तन गर्न सक्छ। डिएक्सनमा खराएको तालमा हिँड्नुपर्छ, कछुवाको तालमा होइन भन्ने एउटा दिएको छ। त्यो अनुभवबाट तपाईँले यसलाई परिवर्तन गर्न सक्नुहुन्छ तपाईँको है। कि तपाईँ पनि खराए जस्तो दौड्नु भएको छ कि फास्ट है। अनि त्यस्तै तपाईँको अब डकलेस भिएस स्टेयर भन्छ है। एउटा हाँसको साथमा एउटा बच्चाहरू हुन्छन्, त्यो स्टेयरमा चढ्दाखेरि जो माउ माथि चढिसकेको हुन्छ, बच्चाहरूले कोसिस गरेको हुन्छन् तर उसले सहायता गरेको बाटो मात्रै देखाउँछ। तिनी हाँसका बच्चाहरू माथि चढ्ने कोसिस गरेका हुन्छन्, लड्छन्, फेरि ढल्छन्, फेरि लड्छन्, फेरि ढल्छन्, फेरि पनि कोसिस गरिरहेका हुन्छन्। त्यस्तै तपाईँ हाम्रा लिडरले पनि तपाईँ हामीलाई अगाडि पुगेर आउनुहोस् आउनु भनिराखे, हामी लडिरहेका हुन्छौँ, हामी कति पल्टिरहेका हुन्छौँ, खुट्टा भाँचिन सक्छ, अलिकति के हुनसक्छ, ठेस लाग्न सक्छ है। तपाईँ हाम्रो वरिपरि दायाँ बायाँका भाइले भनेको कुरा र तपाईँलाई अगाडि बढ्न नदिने व्यक्तिहरू सक्छ। त्यसले हामीले के परिवर्तन गर्छ भन्ने बाटो देखाउँछ। आउट नलेज भन्दा तपाईँ हामीले कोसिस
हुँदैन भन्छ नि, यो कुरा हामीलाई देखाउँछ कि हैन। त्यसकारणले आउटरिचमा तपाईँको ब्रुनो र पब्लो पाइपलाइन, त्यो पाइपलाइनमा हामी अहिले यही अवस्थामा छौँ। यो पाइपलाइनमा हामी कति मेहनत गरेका छौँ। एउटा ब्रुनो र पब्लोको स्टोरीबाट तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ है हैन। तपाईँको ब्रुनो एउटा तपाईँको हार्ड वर्क छ भने पब्लो चाहिँ एउटा स्मार्ट वर्क भनेको डिएक्सन छ है। र कसरी उसले पाइपलाइन बनायो, उसले बोकेर मेहनत गरेर कति वर्ष काम गर्यो र बुढेसकालसम्म उसले काम गर्न नसक्ने अशक्त अवस्थामा उसको सबै कुरा बन्द भयो। तर तपाईँको पब्लोले चाहिँ स्मार्टबाट एउटा ओरको पाइपलाइन बनाएर पानीको वितरण गरे। त्यस्तै डिएक्सन पनि त्यही पाइपलाइन बनाउने हामी कोसिस गरौँ। त्यो आउट नलिँदा हामीलाई एकदम परिवर्तन गर्ने कोसिस गर्छ भने। अर्को कुरा एउटा गरिब हामी हौँ, गरिब हामी होइनौँ, हाम्रो सोच हो भन्ने एउटा स्टोरी छ हिन्दीमा। त्यसले पनि तपाईँ हामीलाई के गर्छ भने हाम्रो सोच गरिब रहेछ है। हामी गरिब छैनौँ, तर तपाईँ हामीले सोचलाई कमजोर बनाएर आफूलाई कमजोर बनाएर म केही गर्न सक्दिनँ, मबाट हुँदैन, मलाई यो आउँदैन, म पढे लेखेको छैन भन्ने खालको कुरा सोच बनाएर हामीले आफूलाई कमजोर गराइराखेका छौँ कि। त्यसले गर्दाखेरि यो स्टोरीहरूबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ हामीलाई परिवर्तन गर्ने खालका स्टोरी पनि हुन्छन् है। धेरै लामो होइन, छोटो छोटो स्टोरी पनि हामीले बाट परिवर्तन गर्न सकिन्छ टिमहरूलाई ट्रेनिङमा कन्फरेन्समा हामीले है। त्यसकारणले यो कुरा आउट नलेज पनि एकदम जरुरी छ हामीलाई। अर्को कुरा हामीले के छ भन्दाखेरि पर्सनल डेभलपमेन्ट है, व्यक्तित्व विकास। यदि सफल हुनु तपाईँ हामीले सफल हुनु छ भने व्यक्तित्व विकास हामीलाई हुनु जरुरी छ। जुन हामीले राम्रो वेशभूषामा बोल्ने, मिठो बोल्ने, नम्र बोल्ने, झर्को नमान्ने, नरिसाउने, राम्रो कपडा चट्ट लगाएर एउटा ड्रेसमा होइन, एउटा राम्रो ड्रेसअपमा हामीले जाने, एउटा प्रशिक्षण दिने, गाउँघरमा बाइकमा साइकलमा गाडीमा गएर एउटा ब्याग, एउटा किताब साथमा प्रोडक्ट केही स्याम्पलहरू लिएर हामीले अगाडि बढ्न सकियो भने यसमा पनि बिजनेसलाई अगाडि बढाउन हामीले सकिन्छ। यसबाट यो गरेमा हामीले बिजनेस अगाडि बढाउन हामीलाई एकदम सजिलो हुन्छ है। तर तपाईँ हाम्रो के छ भन्दा कहीँ पनि कम्पनी जाँदा पनि हामीले एउटा लाज लागेर एउटा टाई त नलगाउनु, कोट लगाउनु सक्नुहुन्छ नि जाडो महिनामा है। सर्ट प्यान्ट त राम्रो सर्ट प्यान्ट लगाउनु सक्नुहुन्छ, च्याट्ट परेर एउटा पेन राख्नु, एउटा डायरी बोक्नुहोस्, चाहियो भने अरू कागज कहाँ खोज्ने, पेन कहाँ खोज्ने, त्यस्तो गर्छौँ हामीले। एउटा पेन राख्दैनौँ हामीले एउटा है। यो मिटिङमा पनि एउटा पेन, एउटा डायरी पनि हामीले राख्दैनौँ है। ब्रान्चमा हामीले जाँदाखेरि एउटा पेन खोज्न 10 जनामा एउटाले पेन राखेको हुन्छ, त्यो पेनलाई 100 जनाले घुमिराखेको हुन्छ है। मैले सेमिनार हुने बेला मेरो 2टा पेन हुन्थ्यो, एउटा लग्यो भने एउटा मलाई चाहिन्छ भन्दा 2वटै पेन सबैसँग घुमेर 50 जना 60 जनासँग पेन घुमेर आउँछ कि। पेनै नबोक्ने बानी, डायरी नबोक्ने बानी, सानो डायरी त हुन्छ नि, पकेट डायरी है। अहिले पनि मिटिङमा के कुरा भन्छ सबै कुरा याद हुँदैन नि त होइन। हाम्रो अघि के अरे दीपक पिताको चाल भन्नुभयो डायरी पेन राख्नु भन्नुको अर्थ के हो। ठुलो लिडर आए पनि डायरी पेन राख्ने गरे, अरू लिडर आउँदा चाहिँदैन गरे। यो खालको प्रवृत्तिले हामी अगाडि बढ्न सक्दैन। एउटा स्टार एजेन्टबाट पनि राम्रो कुरा आउन सक्छ, नयाँ कुरा आउन सक्छ है। ठुलो डायमन्डबाट मात्रै धेरै कुरा सिकिन्छ भन्ने एउटा मानसिकता छ भने त्याग्नुहोस् है तपाईँहरू। त्यसकारणले डिएक्सनमा चाहिँ हामीले पर्सनल डेभलपमेन्ट, व्यक्तित्व विकास गर्नको लागि नयाँ व्यक्ति भेट्नुहुन्छ भने नमस्ते गर्नुहोस्। हो यसलाई किन नमस्ते गर्ने, यो को हो र भन्ने खालको भावना लिनुभयो भने त्यो कस्टमर डिस्ट्रिब्युट तपाईँसँग आउँदैन। तपाईँले नमस्ते गरेर एक कदम पछाडि जानुहोस् त त्यो मान्छे तपाईँलाई रेस्पेक्ट गर्दै आउँछ। हो मलाई त नमस्ते गरेर मान्छे राम्रो छ भनेर आउँछ कि होइन। नमस्ते हजुर भनेर हात मिलाउनु त बस्नु र यहाँ भने बस्ने बित्तिकै डिएक्सन बोल्ने बानी चाहिँ हाम्रो यही खराब बानी हाम्रो त्यही छ भने कोही मान्छे आउने बित्तिकै डिएक्सन किचित गर्न थालिहाल्छ। घर कहाँ आउँछ, के छ, कम्पनी तलब कति छ, ओभरटाइम कति छ भनेर सोध्नु पऱ्यो, केही समस्या छ कि भनेर सोध्नु पर्यो। बल्ल पो डिएक्सन कुरा आउँछ नि त। आएको छैन डिएक्सन कुरा गर्दा टिम पनि भाग्छ, बाहिर मान्छे पनि भाग्छ। प्रब्लम त्यो हाम्रो थियो, त्यसलाई चाहिँ सुधार्न सक्यो भने डिएक्सन अगाडि बढ्न र हामी डिएक्सन सफल हुन सकिन्छ है, बिजनेसलाई अगाडि बढाउन सकिन्छ। जुन व्यक्तिलाई नमस्ते गरेर रेस्पेक्ट गर्नुहोस्, मजाले राम्रो कुरा गर्नुहोस्, उसलाई कफी दिनुहोस्। तपाईँले कालो कफी खानुहुन्छ, उसले कालो कफी मन पराउँदैन, नयाँले कालो कफी जबरजस्ती नखिलाउनुहोस्। उसलाई कोकोजी खिलाउनुहोस् त मन पर्ने चिज खिलाइदिनु त। ओहो यो भोलिबेला आउँछ त कोकोजी खान, फेरि तपाईँलाई यस्तो टेस्ट हुन्छ त्यो फेरि आउँछ तपाईँसँग कोकोजी खानको लागि है, र भेट्नको लागि पनि आउँछ।
यस्तो चाहिँ हाम्रो डिसिसन पढकले यस्तो दुध कति खेलाइदिनु मजाले एउटा पुरिया हालेर यो एउटा पुरिया कन्जुस गरेर 4 जनालाई बाँड्ने काम नगर्नु छ है। एउटा पुरिया 1 जनालाई हालेर मजाले फिटेर बनाइदियो त मलाई त रेस्पेक्ट गर्नुभयो, उहाँले मलाई स्वागत पनि गर्नुभयो। म त ठुलो मान्छेहरू घमण्ड भनेर त्यो मान्छेको मन अलि नाक लाम हुन्छ कि पनि पिउनु होला। मिस म्याडमहरूलाई पनि अब म छोटो समय लिनेछु र फेरि पनि स्वागत गर्दै फेरि पनि मेरो अब छोटो समयलाई म अगाडि बढाउन चाहन्छु होइन। अब हामी चाहिँ 16 जना छौँ, अझै पनि जोइन हुने सरहरू मिस म्याडम बाँकी हुन्छ होला सायद होइन। फेरि पनि म अगाडि बढ्न चाहन्छु होइन। र वास्तवमा मैले अघि जुन तपाईँहरूलाई जानकारी दिएँ कि होइन, तपाईँहरूले पनि एउटा म पनि एउटा सिक्दै गरेको छु, अनुभवहरू सिएर गर्दैछु जानेको कुराहरू होइन। एउटा डिक्सन यात्रामा भएको कुराहरू नै हो, जुन रियालिटी कुराहरू मैले गरिराखेको छु होइन। र पक्कै पनि तपाईँहरूले सुनेर साथ दिनुभएको छ होइन। र फेरि पनि म अगाडि बढ्न जान्छु कार्यक्रम होइन। सबभन्दा पहिला हामीले अर्को कुरा के छ भन्दाखेरि हाम्रो डेभलपमेन्ट विकासपछि हामीले होइन व्यक्तित्व विकास पनि हुने एकदम जरुरी छ। त्यसपछि हामीलाई एउटा रेस्पेक्ट कुरा हुन्छ होइन। रेस्पेक्ट हामीले कसलाई गर्ने त भन्दाखेरि हामीले रेस्पेक्ट गर्ने भनेको तपाईँ हाम्रो स्पोन्सर, अपलाइन, क्रस लाइन, इन्टरनेसनल रुमका लिडरहरू, तपाईँको स्टार एजेन्ट, डिस्ट्रिब्युटरदेखि लिएर क्राउन एम्बेसडरसम्मका लिडरहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। जो अग्रज हुनुहुन्छ, अग्रज लिडरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले रेस्पेक्ट गर्ने है। कतिपयले चाहिँ प्रोग्राममा चाहिँ आफ्नो एउटा स्पोन्सरलाई मात्रै नाम लिएका हुन्छन् होइन। र अहिले चाहिँ हाम्रो कार्यक्रम भनेको इन्टरनेसनल रूपमा भएको कारणले धेरै ग्रेट लिडर सरहरूबाट हामीले सिकेको हुनाले हामीले सबैजनालाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ है। हामीले त्यही कारणले डिक्सनमा क्रस लाइनलाई पनि, अपलाइनलाई, आफ्नो टिमलाई पनि, आफ्नो डाउनलाइन पनि रेस्पेक्ट गरौँ है। कतिपयले के गर्नुहुन्छ भन्दा डायमन्ड भएपछि डायमन्डभन्दा माथिसँग एकदम राम्रो रिलेसन हुन्छ, तर आफ्नो डाउनलाइन माथि त्यति राम्रो रिलेसन भएको देख्दिनँ मैले। अलिकति व्यवहार चाहिँ डिफ्रेन्ट भएको हुन्छ। त्यो व्यवहार भनेको जुन प्रकार तरिका हाम्रो लेभलका व्यक्तिसँग हुन्छ त्यही लेभलका व्यक्तिसँग भएको व्यवहार चाहिँ हेबिट चाहिँ हाम्रो टिमसँग हुनु पऱ्यो कि आफ्नो टिमसँग र अरूका टिमहरूसँग पनि हुनु पऱ्यो होइन। र हामी बिजी व्यस्तता छौँ भन्ने कुरा त अलग हो, हामी एउटा बर्बादमा छौँ होइन। म पनि 2 दिन 3 दिन अब योमा थिएन यही मिटिङमा होइन। त्यही कारणले त्यस कारण त्यस्तो कुनै पनि व्यक्तिगत समस्या, कसैको त अब ड्युटी हुन्छ, कसैको अब काम हुन्छ होइन। त्यस कारणले हामी बर्बाद छौँ। त्यसले गर्दाखेरि उहाँ पनि हामीले चाहिँ रिप्लाई दिने दिनुपर्छ कि 1 दिन होस् 1 महिना रिप्लाई दियो बिजी हुनु न तपाईँहरू बिजी हुनु न टिप स्टेपहरू दिँदै आइरहेको यो बराबर हामीभन्दा राम्रो है बढी राम्रो बोलेको पेसन राम्रो छन्। तपाईँ डायमन्ड भन्दा है लिडरलाई मान्ने रेस्पेक्ट सम्मान भनेको पहिल्यै अगाडि बढ्न सक्नुहुन्छ। यस्तो इक्जाम्पल मसँग छ कि मैले जो डबल डायमन्डदेखि माथिसम्मका लिडरहरूलाई एसएसटी भन्दा माथिसम्म लिडरलाई मैले इन्टरनेसनल रूपमा है कन्ट्रीको नाम नभनौँ मैले फ्रेन्ड रिक्वेस्ट पठाउँदा उहाँले 6 महिनादेखि 1 वर्ष भयो एक्सेप्ट गर्नुभएको है। मैले के रहेछु र उहाँको एक्सपेक्ट गरेँ होइन। किन फ्यामिली भएको नाताले मैले गरेको, किन एक्सेप्ट गर्नु भएन उहाँले। आज त्यही व्यक्तिलाई साउदी अरबमा उहाँको एउटा टिम रहेछ, उहाँले मलाई खोज्दै आउनु भएको छ। आज मेसेन्जरमा डाइरेक्ट आउनुभएको थियो, फ्रेन्ड रिक्वेस्ट हेर्नु भएन उहाँले। मैले रिक्वेस्ट पठाएको थाहा छ उहाँलाई, 1 वर्ष उहाँलाई 6 महिना आउनुभएको छ, मैले हेल्प गरेँ उहाँ।
है। मैले म त्यो लिएर त उहाँले भएन मैले किन गर्ने भनेन नि त। लिडर भनेको त्यो हो, अरूले जस्तो चुकै गरे पनि आफ्नो एउटा कर्तव्यलाई नभुलौँ हामीले है। त्यो अग्रजहरूको सम्मान, हरेक टिमको सम्मान, एउटा मान सम्मान गर्ने गरौँ हामीले है। त्यस कारणले कुरा एउटा के छ भने फेरि यो जुम मिटिङमा वेबिनार सेमिनारमा आउनलाई टाइम छैन भन्नुहुन्छ। टिकटकतिर युट्युबतिर भेट्नुहुन्छ एकछिन सरहरूलाई, मैले बाहिर सरहरूलाई भनेको होइन, सरहरूलाई जसले टाइम छैन भन्नु ड्युटी गर्छ, जसको ड्युटी छैन त्यो व्यक्ति केमा अरू चिजमा गर्ने गरे। हामी विदेशमा आएर 2-4 महिना आउनु बित्तिकै सेलरी पाक्यो नि, इन्जोय गर्ने गरे। मलेसियामा साउथ हर कन्ट्रीमा समुद्र छ, समुद्र छेउमा गयो, यस्तो हेऱ्यो रङ्गीहरू होइन, मिठो मिठो खायो, यस्तो आयो होइन, इन्जोय गऱ्यो। अहिले इन्जोय गर्नुहुन्छ तपाईँले जब 40-45 वर्षदेखि मलेसियामा रहनुहुन्छ, न त तपाईँ हामीसँग इन्कम हुन्छ। यस्तै पेन्डामिक टाइम भए पनि नेपाल पनि गाह्रो हुन्छ, बाटो छैन, वैकल्पिक बाटो छ एउटा है। त्यही कारण जे बिजनेसको लागि एउटा यो सेमिनार वेबिनारलाई समय दिने गरौँ, टाइम मिलेछ है। आज मैले कतिजना पठाएको छु, यसलाई पठाएको छु, त्यसमा 6-7 जना भएको होला, बाँकी आउनु भएन। मलाई थाहा छ त उहाँहरूको ड्युटी आज त्यो बहाना है कसैलाई पनि गर्छ, उहाँ नै पछाडि पर्ने हो। 1 वर्षमा 2 वर्ष डायमन्ड बन्ने 3 वर्ष लाग्छ है, डायमन्डै बन्न सक्नुहुन्न है। त्यस कारणले जो आफूलाई चाहिने शिक्षा लिँदैन भने त अगाडि बढ्ने कसरी? म स्कुल पढ्ने नाम लेखाए नपढेर पास हुन्थ्यो त म। टिचरले भनेको कुरा नमान्ने, एउटै विषय पढाउनु त्यही टिचर आउँछ भनेर भयो त आफूले। यही हो हाम्रो डिएक्सन भने, त्यही मार्केटिङ प्लान, त्यही प्रोडक्ट, त्यही बिजनेस, त्यही प्रोफाइल, त्यही मोटिभेसन हुन्छ। कति सुन्ने त्यही कुरा भन्छन् भनेर मान्छेहरू भागिराख्यो। हाम्रो यो मेन्टलको यो क्यापेसिटी भनेको, हाम्रो यो माइन्डको क्यापेसिटी, दिमागको क्यापेसिटी भनेको सबै मैले जति बोलेको छु त्यस तपाईँहरूलाई 2-3वटा कुरा मात्रै क्यापेसिटी गर्छ, यहाँ स्टोरेज हुन्छ, बाँकी सबै छैन। त्यहाँ त भरिएको छ नि नकारात्मक कुराहरू, अरू कुराहरू, रमाइलोको कुराहरू भरिएको छ नि हाम्रो यो माइन्डमा। त्यसलाई भन्छ एउटा क्लिन भन्छ नि एउटा होइन, कसरी गर्ने भन्छ नि त्यसलाई। हाम्रो यो माइन्डलाई क्लिन कसरी गर्ने भन्छ नि, क्लिन गरे भने त्यो डक्टरले त्यो उसले आफूले नराम्रो चिजलाई फाग्ने, खाली गर्ने, पोजिटिभ कुरालाई राख्ने, चाहिने कुरालाई राख्ने, नराम्रो कुरालाई मन मस्तीको नराख्ने, फालिदिइहाल्ने के है। त्यो कुरा हामीले गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। र मिटिङमा चाहिँ जुनसुकै लेभल मिटिङमा पनि हामीले टाइम विदेशमा जानुपर्छ होइन। र जहाँ टाइम सुन्नको लागि जाने होइन, हामी बोल्नको लागि होइन। कतिपय बोल्न आउँछ, बोल्न मिलेन भाग्छन्। बोल्नैको लागि हुने भने तपाईँ आफै जुम होस्ट बन्नुहोस्, तपाईँको टिमलाई 2-4 जनालाई खेल्नु, डेली बोल्नुहोस् न। कति बोल्न सक्नुहुन्छ तपाईँ आफै बोल्नुहुन्छ। एउटा व्यक्तिले मात्रै कार्यक्रम चलाउन सक्ने भए त मान्छेले कम हुन्छन्। इन्टरनेसनल रूपमा जसरी बोलाउनु भएको छ यसरी बोलाउँदा मान्छे ग्रोथ हुँदै जान्छ। हिजो मैले पनि एक्लै चलाएको हुने कार्यक्रम, कति टिकाराम सर सुन्ने भन्दै, कति पुस्ता चाम्लोलाई सुन्ने भन्दै मान्छे जोइन हुन छोडे है। कति अब हाम्रो प्रमोद सरको सुन्ने भनेर जोइन त भइरहेछन्, तर धेरै व्यक्तिहरू जोइन हुन छोडे कि। तर उहाँले सबैजनाले अरू स्पिकरहरूलाई बोलाएर ल्याउँदा फेरि मान्छे करोड भएर गऱ्यो। हिजो म 5 जनाबाट सुरु गरेको है। साउदीमा त अझै पनि यो जुम अनलाइन मिटिङमा धेरैजना पनि अवेन हुनुहुन्न, डायमन्ड व्यक्तिहरू कम हुन्छ एकदम है। स्टार एजेन्ट न्यूहरू बढी छन्। यहाँ देख्नुहुन्छ सबैजनाले, सबैले कतिजना डायमन्डहरू यहाँ मिटिङमा जोइन हुन्छ, चाहे हाम्रो साउदीको हो चाहे हाम्रो कुनै पनि होइन। भनेपछि त्यो जोइन हुनु नहुनु उहाँमा डिपेन्ड हुन्छ। र हामीले भन्न खोजेको कुरा भनेपछि यो फलाना मिटिङमा जानुहुन्न, यो फलाना मिटिङ भन्ने एउटा जुन भावना छ त्यसलाई त्याग्नुपर्छ। मिटिङमा हामीले कोही त्यो होस्टसँग हामी सम्बन्धित हुँदैन, हामीले शिक्षासँग सम्बन्धित लिनु पऱ्यो है। शिक्षासँग
होइन। कोही होस्टले गडबडी गरेछ भने एउटा रिसाएर नजानु, एउटा मन नपरे नजानु भनेको त थुप्रै कुरा हो होइन। गल्ती पनि हुन्छ होस्टको, हामीहरू पनि गल्ती हुन्छ कुनै पनि। म्यानेज गर्न सही सल्लाह सुझाव दिनु पऱ्यो नि त। अहिले अरूको सरसल्लाह सुझावमा हिँड्नु भयो भने कार्यक्रम सधैँ चल्छ, अगाडि बढिरहेको छ होइन। र त्यस कारणले जुम मिटिङ भनेको सबैको साझा भएको हुनाले सबैको सरसल्लाहमा यस्तो गर्दा राम्रो हुन्छ भने जुन हाम्रो यहाँ ग्रेट लिडर्सहरू हुन्छ सर, उहाँले पनि सरसल्लाह सुझाव दिइराख्नुहुन्छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु, उपस्थित हुनुहुन्छ अघि भर्खर। उहाँले पनि सरसल्लाह सुझाव दिनुहुन्छ, उहाँले पनि तारासना सरले होइन। अनि कसरी गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर अब त्यस्तै धेरै व्यक्तिहरूले सरसल्लाह सुझाव त्यो अनुसार पनि म चल्ने गर्छु कि होइन। कहिलेकाहीँ मैले सरसल्लाह सुझाव दिने बेला म माथि नै खनिदिनु हुन्छ कोही कोही होस्टहरू है। सरसल्लाह सुझाव दिँदा रिसाउनुहुन्छ भने त्यो त राम्रो भएन। अगाडि सुधार्न सकिने गल्तीबाट सुध्रिने हो नि त हामी। मलाई पनि कसैले सम्झायो म रिसाउनु होइन नि त। मैले ओहो सरले भनेको रहेछ म सुध्रिनुपर्छ भन्ने मैले सोध्नुपर्छ। त्यस कारण मिटिङमा पनि त्यो कपडा लगाएर आउने, त्यो माथिको सर्टै खोलेर आउने, सुतेर हेर्ने है, अनि त्यो दौडै गर्ने वरिपरि मोबाइल एकतिर छ, मान्छे एकतिर छ, त्यो काम भएन क्या त्यो है। त्यो टिभी चाहिँ टिभी उता फर्केछ, मान्छे यता फर्के पनि त्यो टिभी हेरेको के फाइदा हो, ध्यान हुँदैन है। एकछिन जुममा पनि त्यही हो मान्छेलाई हुनु कारण भनेको। यो अहिले बोलाइयो भने त्यहाँ बोल्दैन, मान्छे नै छैन, को बोल्ने त्यहाँ। अब त्यहाँ अडियोमा राखेको छ, त्यहाँ भिडियोमा आउने भन्दा थाहा हुन्छ कहाँ गयो, त्यसले हेरेको छ कि छैन, ध्यान दिएर सुनेको छ भनेको भिडियोमा हुन्छ होइन। अहिले यहाँ पनि कतिजना हुनुहुन्छ, सबैजना हेर्नु भएको छ त छैन। मैले खोलेछु है, अमृतसर पिताकोटी सरले आज आएन, रिसाउनुहुन्छ, त्यही भएर लिङ्क खोलेर बसेको छन् कोही मान्छे, काम गर्दै गरेको पनि होला। त्यस्तो हाम्रो यहाँ पनि देखेँ। म 3 चोटि 4 चोटि बोल्नुहुन्न भने मेरो मिटिङ त्यही त हो नि त है। टिकाराम सरले भनेको त मान्नुपर्छ होइन, गएन रिसाउनुहुन्छ भन्यो, जुम खोल्छु कहाँ गयो कहाँ थाहा छैन है। कहिलेकाहीँ म पनि यताउता निक्ली जान्छु, तारा सरले बोलाउनु थाहा हुँदैन, त्यस्तो हुन्छ। कामले मात्तिकै खोलेर यतातिर बस्ने काम चाहिँ हुँदैन है। त्यो कुरा पनि हामीले सुधार्नुपर्छ होइन। कुरा हामीले एउटा कन्भिन्स गर्न हामीले हामीसँग राम्रो नलेज, फाइलको नलेज छैन, प्रोडक्ट नलेज छैन, उहाँलाई नलेज छ र मोटिभेट बोल्न सक्ने क्षमता भएको छैन। यो यहाँ आएर बोल्नु यो यहाँ मोटिभेट गरिरहेको छ नि, डिस्ट्रिब्युटरदेखि गर्न सक्नुहुन्छ मजाले। त्यो व्यक्ति भिडियोमा आएर है, त्यो व्यक्तिले ठुला व्यक्ति छ भने काप्नु हुन्छ। यहाँ लुकेर बोल्नुहुन्छ भने तपाईँ ठुलो एकदम पढे लेखेको व्यक्ति आएर तपाईँ काल हुन्छ, तपाईँको मुटुको धड्कन बढ्छ, तपाईँहरू अरू बोल्न सक्नुहुन्न बोल्ने कुरा पनि। अनि कहाँबाट त उसले तपाईँको कसरी कन्भिन्स गर्ने, कहाँ मान्छे त तपाईँभन्दा बढी पढेको होला, तपाईँभन्दा बढी बाटो होला है। जेसिन सबै कुरा जाने हो तपाईँ पनि बाटो भइहाल्छ है। त्यस कारणले नयाँ प्रोडक्टको भारी बोकाउने काम नगरौँ भाइ। उहाँको इच्छा के छ, बुझ्ने तरिकाले आउनु भएको छ कि उहाँ स्वास्थ्य समस्याले आउनु भएको कि बिजनेस गर्ने हिसाबले आउनु भएको कि होइन। यदि उहाँ स्वास्थ्य समस्या आउनु भएको छ भने तपाईँले उहाँलाई कुन प्रडक्ट चाहिन्छ त्यही प्रडक्ट मात्रै दिएर पठाउनु। मेम्बर डिस्ट्रिब्युटर जहिले गर्नुपर्छ भन्ने छैन कि है। जे प्रडक्ट लिनुहुन्छ आफ्नो नम्बर दिनु, अर्को चिज आएर दिन मन इच्छा अनुसार गर्नुभयो भने उहाँ सफल हुन्छ र तपाईँलाई। र अर्को कुरा के छ भन्दाखेरि अब जुन एकजना व्यक्ति डायमन्ड बन्नु भएको थियो, उहाँलाई एउटा टुथपेस्ट मात्रै दिएको थिएँ मैले। उहाँ डिस्ट्रिब्युटर बन्न मान्नु भएन, अहिले डायमन्ड भएर नेपाल जानुभएको छ है। उहाँ एउटा टुथपेस्ट मात्रै मैले दिएको, पैसा दिन्न भन्नुहुन्थ्यो, नदिए दिनुहोस्, दिए नदिनुहोस्, नदिए नदिनुहोस्, पछि सेलेरी हात दिनुभयो। एउटा टुथपेस्टले फेरि दिँदा या त एउटा टुथपेस्ट मात्रै प्रयोग गर्दा मैले डायमन्ड डिस्ट्रिब्युटर बन्नै पर्छ भनेर कर गरेको मैले उहाँलाई, तर उहाँले मान्नु भएन। एउटा टुथपेस्टले परिवर्तन गरेर आज डायमन्ड भन्नुभयो कि तपाईँलाई जाने बित्तिकै मान्छे पाए यही मौकामा चौका भनेर त्यसलाई डिस्ट्रिब्युटर बनाइहाल्नुपर्छ भन्ने खालको मानसिकता चाहिँ त्यागौँ।
पहिला उहाँलाई सबै कुरा बुझाउने कोसिस गरौँ, भेट गर्दै गरौँ, कन्ट्याक्ट राख्ने कोसिस गरौँ, फलो गर्दै गरौँ। एउटा टुथपेस्ट दिनुहोस्, एउटा दुईवटा कफी क्रिम दिनु, भित्रको प्याकेट तपाईँ केही जानेन, त्यसले तपाईँलाई फेरि परिवर्तन ल्याउँछ, माइन्डमा प्राण परिवर्तन हुन्छ हाम्रो। त्यस कारणले अर्को कुरा के छ भन्दाखेरि म अन्तिमतिर पुगिसकेको छु है। अब लास्टमा तपाईँ हाम्रो टिमलाई चाहिँ खुसी राख्नुपर्छ। हाउ टु इम्प्रेस इच अदर भन्छ है। हामीले कसरी खुसी राख्ने, उनीहरूलाई टाइममा भेट्नु पऱ्यो, मिल्नु पऱ्यो, उनीहरूको कुरा रिप्लाई सुन्नु पऱ्यो, उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, उनीहरूको कुरा समस्या सुन्नु पऱ्यो। हामीले हरेक कुरा गरियो भने उनीहरूलाई खुसी पार्न सकिन्छ। उनीहरूलाई सहयोग चाहियो गर्नु पऱ्यो होइन। एउटा हालिदिनु पऱ्यो अनि फेरि उहाँ डेलिभरी गरिदिनु पऱ्यो, उहाँ आउनु तपाईँले पुऱ्याइदिनु पऱ्यो, डेलिभरी मार्फत सक्नु होइन। त्यसरी बिजनेस हामीले सेवा सुलभ उहाँलाई ट्रेनिङ दिनु, मोबाइलबाट दिनु, जुम अनलाइन आउनु पाउनुहुन्न भने एउटा भिडियो सेयर गरिदिनुहोस् उहाँले है। युट्युबको भिडियो हेरेर आफू पढेर जुन फाइदा छ उहाँलाई, जुन भिडियो फाइदा छ त्यसलाई सेयर गरिदिनुहोस्, उहाँलाई ट्याग गरिदिनुहोस् होइन। त्यसको गर्दा फेरि हामीलाई उहाँलाई खुसी बनाउन सकिन्छ होइन। सँगै एउटा साथी छोरी भाइ जस्तो एउटा सम्बन्ध राखौँ हामीले। भाइ बहिनी जस्तो सम्बन्ध राखियो भने राम्रो हुन्छ, उहाँहरू पनि खुसी बन्न सक्नुहुन्छ है। अर्को कुरा चाहिँ हामीले एउटा अब हामीले एउटा म अन्तिममा छु, डिजिटल मार्केटिङ है। डिजिटल मार्केटिङ भनेको अहिलेको विश्व बजारमा युरोप र अमेरिकामा त युरोप र अमेरिकामा चाहिँ सरको यहाँ म्युट अन भएको छ। अहिलेको जमानामा डिजिटल मार्केटिङ छ अहिले होइन। फोनको यो स्मार्टफोनले धेरै बिजनेस गर्न सक्नुहुन्छ। तपाईँसँग फेसबुक छ, फेसबुकबाट तपाईँ आफ्नो नेटलाई ग्रोथ गर्न सक्नुहुन्छ, साथीभाइलाई जोइन गर्न सक्नुहुन्छ, नयाँ नयाँ साथीलाई कन्ट्याक्ट, डिएक्सनलाई मात्रै होइन नन डिएक्सनलाई पनि कन्ट्याक्ट गरौँ, परिचय गरौँ। त्यसपछि अब तपाईँको इमो छ, इमोबाट कलिङबाट जानकारी इन्फर्मेसन दिनुहोस् है। त्यसपछि तपाईँले फेरि गुगलमा जानु, सर्च गर्नु, त्यसबाट के कस्तो छ तपाईँको के छ, तपाईँको वेबसाइटहरू छन् विभिन्न किसिमको नेपालको www.dxntest सबै कुरा बुझ्न सक्नुहुन्छ। तपाईँको www.dxn2u.com.बाट वर्ल्डको तपाईँको वेबसाइट छ। अर्को www. तपाईँको eworld.dxn2u.com.बाट पनि तपाईँले हेर्न सक्नुहुन्छ गल्पमा होइन। त्यहाँ यो जुन वर्ल्डको वेबसाइट ब्लग छ यहाँ होइन। र त्यसकारण यो कुराहरू सबै हामीले मोबाइलबाट हेर्न सक्छौँ। र अनलाइन जोइन गर्न पनि तपाईँ जानु पर्दैन, ब्रान्च छ, कोभिड छ अहिले, रुममै बसेर जोइन गर्नु, कुनै पनि कन्ट्रीको पनि जोइन गरेर एक्टिभ गर्न लाउनुहुन्छ 100 पिपल लिएर होइन। त्यसै गरी तपाईँसँग वाट्सएप छ है, ट्विटर छ, वाट्सएपबाट ग्रुप बनाएर आफ्नो टिमलाई ग्रोथ गर्नु, सेयर गर्न सिकाउनु, त्यसपछि जुममा आउन नपाउनेलाई साथीभाइलाई। त्यसपछि तपाईँसँग युट्युब च्यानल छ, आज युट्युब च्यानलबाट धेरै कुरा सिक्न सक्छौँ। आज मैले पनि युट्युब च्यानलबाट, इङ्ग्लिस युट्युब च्यानलबाट, हिन्दी युट्युब च्यानलबाट मैले नेपाली युट्युबबाट च्यानल ठुला लिडरको पनि मैले हेर्ने गर्छु युट्युब है। मेरो आफै युट्युबर भए पनि मैले पनि हेर्ने गर्छु है। युट्युबबाट धेरै कुराहरू पनि सिक्ने कोसिस गरौँ, त्यसलाई सेयर गर्ने कोसिस गरौँ। आफूले नपढिकन आफूले नहेरेर सेयर गर्ने होइन, पहिला आफूले हेर्नुहोस् के कुराहरू सिक्न चाहनुहुन्छ। हर कुरा युट्युबमा छ, गुगलमा सर्च गर्नुहोस् के कुरा तपाईँले बेनिफिट अफ गानुधर्म, बेनिफिट अफ हिस्पालुना, बेनिफिट अफ घोडिसेप होइन, त्यो लेख्नु भयो भने तपाईँको सबै कुरा आउँछ बेनिफिटहरू है। हिन्दीमा, नेपाली, इङ्ग्लिस, उर्दू, अरबिक, मलयालम है, हरेक कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। भने डिजिटल मार्केटलाई भरपुर मात्रामा प्रयोग गर्ने अहिलेको जमाना भनेको त्यो मान्छे भेटेर पहिला त्यो सिटीको खोलबाट आउने त्यो मान्छेलाई त्यो एउटा त्यो बिना त्यो फोटो नदेखिने पहिलाको क्यामेरा त्यति थियो हाम्रो पालामा त थिएन, केही पनि थिएन यहाँ त है। अहिले त सबै कुरा एभाइलेबल छ, स्मार्टफोन एभाइलेबल छ। किताब पढ्नुहोस्, कतिजनाले पढ्नुहुन्छ किताब। गुड मर्निङ डिएक्सन, सफलता होइन, डिएक्सनको सफलता, तपाईँको पर्सनल डेभलपमेन्ट, व्यक्तित्व विकास, त्यसपछि आउट नलेज, विभिन्न सक्सेस भएका लिडरहरूको पनि हामीले के गर्नु भने उनीहरूको कुराहरू पनि हामीले सुन्ने गर्नुपर्छ।
इक्जाम्पल लागि हामीले एउटा सक्सेसफुल लिडरको कुराहरू पनि हामीले सुन्नुपर्ने हुन्छ, किनभने सबैले हामीले टाइमलाई डेडिकेट गरौँ है। टाइम डेडिकेट गऱ्यो भनेको फाल्टु टाइम चाहिँ अब त्यसलाई हामीले चाहिँ टाइम म्यानेज गर्ने काम चाहिँ हामीले गर्नुपर्छ, किनभने हामीले अगाडि बढ्नु छ भने हामीले पक्कै नै केही न केही कुराहरू त हामीले पक्कै पनि सिक्नुपर्ने हुन्छ हामीलाई। जबसम्म हामीले केही कुराहरू जान्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ है। र अहिलेको विश्वका सफलता पाएका लिडरहरूको ज्याक माको हेर्नुहोस् है। ज्याक मा एउटा यस्तो व्यक्ति, एउटा बेरोजगार भएर एउटा केही पनि गर्न नसकेको व्यक्ति, जुन अलिबाबा कम्पनी खोलेर होइन अहिले आज संसारभरि चिनेका छन् सब होइन, वर्ल्डको एउटा टप बिजनेसम्यान हुनुहुन्छ होइन। त्यस्तै तपाईँको कोलेन सिलिन्डर केएफसी हेर्नुहोस् त अहिले एउटा त्यो सुरुदेखि उहाँले हार नखाएर 17 वर्षदेखि हार नखाएर श्रीमती पढ्न नपाएर बाउ बितेपछि पढ्न पाएनन्, बिहा गरे, श्रीमती पहिले गयो, फेरि उहाँले नोकरी गरे निकालिदियो, प्राइभेट नोकरी गरे निकालिदियो। उहाँले 64 वर्षको उमेरमा 61 वर्षको उमेरमा उहाँले केएफसी कम्पनी खोल्नुभयो त। हामी चाहिँ आज 40 वर्ष 25 वर्ष हौ, 40 वर्षमा हो म त बुढो भएँ, मेरो पालो छ नि, मेरो छोराको पालो गऱ्यो, कहाँबाट कुरा आयो हेर्नुहोस्। जब 61 वर्ष मार्किन राइटर हेर्नुहोस्, देखिन अस्ट्रेलियाका मार्किन राइटर हुन्छ, 78 को उमेरमा उहाँ स्टार डायमन्ड बन्नुभएको छ है। 70 तपाईँको 7 मा जोइन भएर 78 मा स्टार डायमन्ड बन्नुभएको छ। 78 वर्ष उमेरमा डायमन्ड बन्नुभयो भने हामीसँग कति समय छ त? अब तपाईँहरू बुझ्नुहोस् न, समय छैन। तपाईँ क्राउन डायमन्ड बन्ने समय छ यदि चाहना छ भने है तपाईँ हामीले। त्यस कारणले यो कुरा हामीले बुझ्नुपर्छ कि हरेक व्यक्तिको एउटा सफलता भएका व्यक्तिहरूको स्टोरी सुन्नुहोस् है। नेपालको विनोद चौधरी एउटा डिपार्टमेन्ट स्टोर खोलेको काठमाडौँमा बुवाले, एउटा डिपार्टमेन्टल स्टोर, एउटा ठुलो एउटा सुपर मार्केट, सानो सुपर मार्केट खोले व्यक्तिले बाबु तिमी धेरै पढेर यो सुपर मार्केट गर है भन्दाखेरि विनोद चौधरीले के भने, म यो सुपर मार्केट गर्दिनँ, तपाईँ गर्नुहोस्, म अरू नयाँ काम गर्न चाहन्छु, नयाँ जमाना कसरी चलेको छ भनेर आज उहाँ हेर्नुहोस् उहाँको बिजनेस 18-19वटा कन्ट्रीमा छ नि त। होटलदेखि लिएर विभिन्न किसिमको चौधरी ग्रुप हेर्नुहोस् होइन, चाउचाउ फ्याक्ट्रीदेखि लिएर हरेक सामानहरू उहाँले प्रोडक्सन गर्नुभएको छ। आज नेपालको टप आज हेर्नु विनोद चौधरी हेर्नुहोस्, हो कि होइन है। डक्टर लिम्चुजीलाई हेर्नुहोस्, यो चाहिँ च्याउबाट पनि यस्तो बिजनेस गर्ने भनेर हाहा गरेर हाँस्ने मान्छे अहिले कहाँ गयो तिनी? डक्टर लिम्चुजी अहिले स्मार्ट एउटा लिडर, टप बोर्डको एउटा हेल्थी ग्रुप है हुनुहुन्छ नि। त्यो तपाईँ हामीले देखेका छौँ, तपाईँ हाम्रो सिइओ कम्पनी होइन। त्यस्तो व्यक्तिको ब्याकग्राउन्ड हेर्नुहोस्, विभिन्न व्यक्तिको। अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन गरिब परिवारको, पढ्न नपाएर अर्काको किताब चोरेर अर्का घर छिमेकी गएर किताब पढ्ने व्यक्ति, पढ्न नपाएर अमेरिकाको राष्ट्रपति बने है अब्राहम लिङ्कन होइन। तपाईँको अब हाम्रो थोमस हुन्छ, हाम्रो 1000 पटक पनि उहाँले असफल भएर 99% असफल भएर 1000 पटकमा उहाँले यो बत्तीको आविष्कार गर्नुभयो नि। हामी 2 पटक 3 पटकमा हामी हार खाने, हामी सक्दैनौँ भने पछाडि छोड्ने, यो होइन त पता। कोसिस गर्नु, हार कतिचोटि खानुहुन्छ, पक्कै पनि एक दिन तपाईँ हामीले सफलता हामीले प्राप्त गर्नेछौँ हामीले है। त्यसकारण आउट नलेजको स्टोरी पनि हेर्नुहोस्, जसले तपाईँलाई परिवर्तन गर्न सक्छ। अहिले यो मान्छेले यस्तो कठिन अवस्था परिस्थितिमा यो मान्छे सफल भएको रहेछ भने हामी पनि सक्छौँ भन्ने एउटा ऊर्जा मनोबल आउनेछ तपाईँलाई है, तपाईँलाई हौसला आउनेछ तपाईँलाई। त्यस कारणले जहिले पनि हामीले इन्टरनेसनल रूपमा हामीले हेर्नुपर्ने हुन्छ है। हामीले के हुन्छ, हामी एउटा भनेको वरिपरि भन्दा बाहिर हेर्दैनौँ कि हाम्रो समाज परम्परामा जे छ त्यहीमा डिपेन्ड हुन्छ। हाम्रो बाबुबाजेले भन्यो के मान्नुपर्छ, अब हलो जोतेर पैसा कमाउनुपर्छ, ढुङ्गा बोकेर पैसा कमाउनु, त्यसलाई परिवर्तन गरेर हलुका कम लगानी, कम मेहनत गरेर बसी कमाउन सक्ने स्मार्ट बिजनेसहरू छ नि हामीसँग, त्यस्तोतिर लागौँ न हामी। त्यो डाइरेक्सन कम्पनी जसले आज दुनियाँका मान्छेहरूलाई रोजगार दिएको छ, दुनियाँको मान्छेलाई स्वास्थ्य बनाएको छ, दुनियाँको मान्छेलाई असल व्यक्ति बनाएको छ है। कोही पैसा कमाउन छ स्वास्थ्य बन्न पाएका छन्, कोही राम्रो बोल्ने लिडर बन्न पाएका छन्। आज
मेरो टिमको एकजना सरहरू नेपालमा गएर एउटा पोलिटिकल पार्टीको एउटा मेम्बर बन्नुभएको छ कि मेरै डाउनलाइन कि है। यहाँ मजाले बोल्नुभयो, मजाले गर्नुभयो, वहाँ गएर मजाले बोल्नु सक्नुभयो होइन। मोटिभेट कसरी सिकाउँछ नि, हरेक क्षेत्रमा सिकाउँछ नि यहाँ। डिएक्सन मात्र होइन, यो डिएक्सन बिजनेसले तपाईँको एउटा किराना पसल अरू हाइपर मार्केट, सुपर मार्केट, तपाईँको पर्सनल डेभलप बिजनेस र ट्रेडिसनल बिजनेसलाई पनि यसले हेल्प गर्छ अगाडि बढ्नको लागि। डिएक्सनलाई मात्र होइन, कसरी बिजनेस गर्ने है, डिस्ट्रिब्युटरलाई कसरी खुसी बनाउने, त्यो फेरि फेरि आउँछ मसँग भन्ने खालको शिक्षा पनि यहाँबाट हामी पाउने, यहाँबाट हामीले पाउन सकिन्छ। र हाम्रो मिनाराम खड्कालाई हेर्नुहोस्, म जोइन गर्ने बेला इएसटी हुनुहुन्थ्यो है। मलेसियाको आइपोमा भन्ने एउटा भिडियो मैले हेरेको थिएँ, अमृत त्यो बुढा मगर अनि हाम्रो मिनाराम खड्का अनि के अर्को धेरै सरहरू हुन्थ्यो है। त्यति बेला अरूलाई मैले भुलिसकेँ, अब उहाँहरू चाहिँ मिनाराम खड्का चाहिँ र अमृत बुढा मगर चाहिँ मैले याद छ मलाई अहिले नाम है। फेसबुकमा उहाँहरू एड हुनुहुन्छ होइन, त्यस कारण मैले उहाँलाई पनि फेसबुक मार्फत नै मैले चिनेको होइन। र एउटा रुकुमको एउटा दुर्गम ठाउँको व्यक्तिहरू मलेसियामा गएर क्राउन बेटर होलको टप लिडर बन्छु भन्ने सपना उहाँहरू कहिले देख्नु भएको थिएन। उहाँ त कहाँ बन्न गएको नि, उहाँ गएर प्लान गर्नुभयो। आज हेर्नुहोस् त टप लिडर, तपाईँ हाम्रो गुरु अग्र लिडर, सबै डिएक्सन नेपालीहरूको लागि मात्र, इन्टरनेसनल डिएक्सनको लागि उहाँ लिडर हो है, ग्रेट लिडर उहाँलाई भनिन्छ है। त्यस कारणले इच्छा हुनु पऱ्यो, उद्देश्य हुनु पऱ्यो, एक्सन लिनु पऱ्यो, प्लस वर्क गर्नु पऱ्यो, अनि सक्सेस हुन सकिन्छ। यो सबै कुरालाई हामीले फलो गऱ्यो भने हामी जीवनमा डिएक्सनमा ढिलै भए पनि सफल हुन सक्छौँ। हस् त मैले तपाईँहरूलाई कति जानकारी दिएँ, धेरै लामो समय पनि हुन गयो होइन। र कति जानकारीहरू मैले दिएको कसैलाई मन नपरेको होला, कसैलाई मन परेको होला होइन। यसलाई बुझिदिनु होला र मलाई पनि हाम्रो अग्रज सरहरूले पनि धेरै राम्रो एउटा यसलाई राम्रो एउटा जिम्मेवारी दिएर यहाँ यसले सम्हाल्न सकोस्, यसले यहाँ फेरि पनि यसले लिड गर्न सकोस् भनेर एउटा राम्रोसँग जानकारी, इन्फर्मेसन सबै कुरालाई जानकारी दिएर जानुभयो नेपाल होइन। जस्तो अहिले धेरै लिडर कस्तो छन् भने सबै क्षेत्रमा अगाडि हुँदैनन्। कोही प्रोडक्टमा एकदम फास्ट छन्, प्रोफाइल आउँदैन, कसैलाई बिजनेस आउँदैन, कसैलाई लिडरसिप आउँदैन, कसैलाई मार्केटिङ आउँदैन है। कोहीले चाहिँ अब प्रोफाइलमा तगडा छन्, उहाँलाई म प्रोडक्ट आउँदैन। कसै लिडरसिपमा तगडा छ, उहाँलाई नलेज अरू बिजनेस आउँदैन। कोही बिजनेसमा तगडा छन्, उहाँलाई प्रोडक्ट आउँदैन। यस्तो खालको लिडर हामीले कस्तो सिक्नु पऱ्यो भने सबै 4-5वटा विषयलाई एउटा क्लासमा 7वटा विषयदेखि 9वटा विषय हुन्छन् ऐच्छिक जोडेर होइन। पहिला हामीले 10 क्लास पढ्थ्यो, 36भन्दा माथि त अब तपाईँको आइए बिए ब्याचलरमा जाँदा त भनेको त्यो त्यस्तो 7वटा 8वटा विषय हुँदैन होइन। अनि तपाईँ हामीले जुन विषय कसरी सोध्नु पऱ्यो भन्दाखेरि प्रोफाइललाई एउटा विषय क्याटेगोरीमा राख्नुहोस् लेखेर, प्रोडक्टलाई अर्को विषयमा राख्नुहोस्, तपाईँको मार्केटिङ प्लानलाई अर्को तेस्रोमा, तपाईँको अर्को लिडरसिपलाई चौथोमा है, आउटनोटीलाई 5औँमा, पर्सनल डेभलप 6औँ होइन। यो 6वटा क्याटेगोरीमा तपाईँले लेखेर राख्नुहोस् र त्यो 6वटा क्याटेगोरीमा आधा घन्टा 1 घन्टा या त हप्तामा 1 दिन 2 दिन अध्ययन गर्नुभयो भने सबै कुरा एकैचोटि अगाडि बढ्न सक्नुहुन्छ है। मेरो एउटा अनुभव है तपाईँहरूलाई, मैले भने गर्नैपर्छ भन्ने होइन, अब एउटा मेरो अनुभव मैले सेयर गर्दैछु। हजुरलाई के कस्तो लाग्यो, गल्ती भएमा एउटा सुधार्ने अवसर पनि दिनुहोला कमेन्ट बक्स मार्फत। कतिलाई मन पर्यो, कतिलाई मन परेन होइन। नराम्रो कुरालाई मान मस्तिष्कमा राख्नु होला, नराम्रो कुरालाई फ्याँकिदिनु होला होइन। र अगाडि सधैँ बढ्नु होला। डिएक्सनमा अपर्च्युनिटी अवसर छ, स्वास्थ्य बनाऊ, समृद्ध बनाऊ र खुसी र एउटा स्वास्थ्य एउटा फ्रिडम लाइफ हामीले बन्ने कोसिस गरौँ, अरूलाई पनि बनाउने कोसिस गरौँ भन्दै मेरो 2-4 शब्द यही सकिएको जानकारी गराउन चाहन्छु र म अब तपाईँहरू सामु होटेल पर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। मलाई चाहिँ यो मिटिङमा बोल्नको लागि इन्भाइट गर्नुहुने अमृत खड्का, एसटी अमृत खड्का लगायत हाम्रो दिपक पिताकोटी सरलाई विशेष धन्यवाद दिन चाहन्छु। लगायतै हाम्रो यहाँ एसटी सोमप्रसाद घिमिरे लगायत थुप्रै सरहरू यहाँ एसटी रुबी एसआइटी स्टार एजेन्सी सब कुरालाई म धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच। गुड मर्निङ देख्छु।